Yesterday it was Telugu church turn. Today I think it's our turn. Yeah. It's wonderful to be back with you in the second session of the meetings. अनि यो दोस्रो मिटिङमा सभामा आउनु पर्दा म एकदमै खुसी भइरहेको छु. And I want to thank every one of you for being here in the presence of the Lord. अनि म तपाईँ सबैजनालाई यहाँ प्रभुको उपस्थितिमा बस्नको लागि आउनु भएको लागि म धन्यवाद दिन चाहन्छु. Especially our young Indian brothers. अनि विशेष हाम्रो जवान हाम्रो इन्डियाको दाजुभाइ दिदीबहिनीहरूलाई. Why I am telling this is because today is a very big day of temptation. किनभने म किन यो भनिरहेको छु किनभने आज एकदमै ठुलो परीक्षाको आज दिनहरू आइरहेको छ म देखिरहेको छु. They organized a cricket match in Yehud. अनि यहुदमा एउटा क्रिकेटको एउटा त्यहाँनिर प्रतिस्पर्धा भइरहेको छ. And you know that Indians are crazy for cricket. अनि तपाईलाई थाहा छ कि भारतीयहरू चाहिँ क्रिकेटको लागि कति उनीहरू एकदमै त्यो क्रिकेटलाई मन पराउँछ उनीहरू है अति नै मन पराउँछ. And when I was young I could remember that I skipped my studies, I skipped my college, I skipped sometimes the church to play cricket. अनि म मेरो युवा अवस्थालाई म याद गर्छु कोही बेला अनि त्यति बेला म आफ्नो पढाइलाई पनि म छोडेर कोही बेला म चर्च पनि छोडेर म क्रिकेट खेल्न जाने गर्थेँ. But I prayed and God has delivered me from this bondage. तर मैले प्रार्थना गरेँ अनि प्रभुले चाहिँ मलाई यो लतबाट भनौँ अनि उहाँले चाहिँ मलाई छुटकारा दिनुभयो. And now I understood what is more important in my life than cricket. अनि मैले आज सम्झेँ कि क्रिकेट भन्दा पनि बहुमूल्य अनि क्रिकेट भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अरु केही रहेछ भन्ने कुरा. So all these young people, they skipped the cricket match and they are here. So I thank God for them. र म तपाईलाई धन्यवाद दिन्छु कि यी व्यक्तिहरू जवानहरू तपाईँ जो चाहिँ त्यो म्याच यहुदको म्याचलाई छोडेर यहाँ इजरायलमा भइरहेको म्याचलाई चाहिँ नहेर्नु गरेर तपाईँ यहाँ आउनुभएको छ. प्रभुको वचन सुन्नको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु. Here we are also here to possess the gift from the Lord. अनि यहाँ आज हामी परमेश्वरले दिनुभएको मतानालाई प्रभुले दिनुभएको गिफ्टलाई उपहारलाई हामी आज लिन यहाँनिर गइरहेका छौँ. They are praying for a gift and we are also here for the gift from above. अनि उहाँ त्यहाँनिर पनि क्रिकेट म्याचमा पनि त्यहाँनिर पनि उनीहरूले कुनै एउटा उपहारको लागि एउटा पारितोषिकको लागि उनीहरूले त्यहाँनिर गइरहेको छ भने उनीहरू त्यहाँ लागि परेको छ भने हामी पनि परमेश्वरबाटको पारितोषिकको लागि गिफ्टको लागि हामीले उपहारको लागि हामी आएका छौँ. Today I would like to share with you a story from the Bible which many of you know. र आज म तपाईहरुलाई एउटा सानो बाइबलमा भएको एउटा कथालाई भन्नु गइरहेको छु जो सबै तपाईहरु जान्नुहुन्छ. And many people call this story, they title this story as a prodigal son. अनि यो कथालाई चाहिँ प्राय चाहिँ उडन्ते पुत्र या उडौ पुत्र भनेर भनिन्छ तपाईलाई थाहा छ. But when I preached about prodigal son many times. र यो उडन्ते पुत्रको विषयमा मैले धेरै पल्ट मैले प्रचार गरिसकेको छु. But recently when I was meditating upon this scripture, that God has given me a new dimension of this story. र म अझै मैले अध्ययन गरिरहँदा चाहिँ मलाई चाहिँ प्रभुले चाहिँ यो उडन्ते पुत्रको विषयमा अझै अरु धेरै विस्तृत कुराहरू अझै अगाडिको कुराहरू र धेरै असल कुराहरू अझै गहिरोको कुराहरू मलाई बताउनु भएको छ परमेश्वरले. This is what I am going to share with you today. र यही कुरा चाहिँ यही गहिरो कुराहरू चाहिँ म आज तपाईलाई फेरि पनि तपाईहरुसँग अगाडि बाँड्न गइरहेको छु. This story shows me more about one word, that is change. अनि यो कहानीले चाहिँ यो कथाले चाहिँ मलाई एउटै कुराको विषयमा मलाई बारबार भनिरहन्छ अनि त्यो चाहिँ के हो परिवर्तन. And the title I gave, a different title that I gave to this story is The Unchanging Father. र मैले यसलाई अर्को एउटा शीर्षक दिएको छु यो कथालाई अनि त्यो शीर्षक चाहिँ के छ भने चाहिँ कहिले पनि नबदलिने पिता. And when we talk about unchanging father, we can also talk about a changing son. अनि हामी जब एउटा अपरिवर्तनीय है जो चाहिँ परिवर्तन नहुने परमेश्वर यता परिवर्तन नहुने पिताको विषयमा हामीले कुरा गर्छौं भने चाहिँ फेरि त्यसको उल्टा चाहिँ हामीले के भन्न सक्छौं परिवर्तन हुने यता चेन्ज हुने बदलिने छोरा भनेर पनि हामीले भन्न सक्छौं. So today I want to focus your attention on the father who is never changing. अनि आज चाहिँ म चाहिँ त्यो पितापट्टि चाहिँ म आफ्नो हाम्रो ध्यान आकर्षित गर्न चाहन्छु जो चाहिँ कहिले पनि बदल्नु हुन्न. This story we find in the book of Luke chapter 15 from verses 11 to 32. लुका 15 मा हामीले 11 देखिको हामीले 52 सम्म यो कहानीलाई हामी पाउन सक्छौं. We don't have to read the whole story because we know it. हामी सबै कुरा हामीले त्यो पढ्नु पर्दैन किनभने हामीलाई थाहा छ. But we will select some portions so that we can
we can meditate upon what I'm going to share. र तर पनि हामीले केही कुराहरू हामी हेर्नेछौँ अनि त्यसलाई हामी मनन गर्नेछौँ। And it says that Jesus is telling this story to the people there. अनि यहाँ चाहिँ हामी देख्दछौँ कि प्रभु येशूले चाहिँ यो कहानी चाहिँ त्यहाँ भएका मानिसहरूलाई भनिरहेको हामीले पाउँदछौँ। A certain man had 2 sons. अनि कुनै एउटा व्यक्ति थियो जसको चाहिँ 2 वटा छोराहरू थिए। So it was good. अनि यो असल कुरा हो। A father, a rich man, and he has 2 sons. अनि एउटा पिता जो चाहिँ धनाढ्य छ अनि उसको दुईटा छोरा। But suddenly, तर अचानक some change came in his family. एउटा परिवर्तन, एउटा बदलाव उसको परिवारमा आएको हामी देख्दछौँ। The elder son and the younger son, they are living together, they are enjoying with the father, they have many servants. अनि ठुलो छोरा अनि कान्छा छोरा त्यहाँनिर पितासँग बसिरहेको, उनीहरू खुसी भइरहेको, रमाइरहेको आफ्नो जीवन, अनि उहाँहरूको धेरै चाकरहरू पनि थियो अनि उनीहरू एकदमै रमाइरहेको थियो त्यो कुराहरूमा। But one day suddenly there was a change in the family. तर अचानक एक दिन चाहिँ एउटा परिवर्तन, एउटा बदलाव त्यो परिवारमा हामीले पाउँदछौँ। It's not the change from the father, but it was the change from a younger son. तर यहाँ चाहिँ बदलाव चाहिँ त्यो पिताबाट चाहिँ होइन, तर बदलाव चाहिँ यो कान्छा छोराको जीवनमा हामीले पाउँदछौँ। I don't know why this son began to think like this, but suddenly he came to the father and said, "Father, I want to say something to you." मलाई थाहा छैन यो कान्छा छोरामा किन यस्तो बदलाव आएको, तर पनि उसले एक दिन आएर आफ्नो पितालाई भन्छ, पिता म केही कुरा तपाईँलाई भन्न चाहन्छु भनेर। And father said, "Yes, my son. Yeah, you are my son. You can tell me." अनि पिताले भन्छ, छोरा भन, तिमी मेरो छोरा हो, के भन्न चाहन्छौ भन भनेर। And the answer the son gave has broken the heart of the father. तर जुन उत्तर चाहिँ छोराले बुवालाई दिएको छ अनि त्यसमा चाहिँ एकदमै हृदयलाई टुटाउने कुराहरू त्यहाँनिर पाउँदछौँ। Probably the father thought that my son would ask maybe some money to buy something, or maybe he will ask something to be happy. हुनसक्छ कि पिताले सोच्यो होला मेरो छोराले केही अझै पैसा केही माग्नको लागि पो मौका आएको कि, या त उसलाई केही कुराहरू आफूलाई खुसी पार्नको लागि कुनै कुराहरू माग्न पो आएको हो कि भनेर उसले सोचेको थियो होला सायद। But the son asked for his heritage. तर यहाँनिर त्यो छोराले चाहिँ आफ्नो उत्तराधिकारी आफ्नो हक, एउटा आफ्नो हिस्सा अनि आफ्नो बन्डा उसले मागेको हामी पाउँदछौँ। Give me the portion that falls from your property. तपाईको सम्पत्तिबाट मैले पाउने हक, मैले पाउने बन्डा तपाईले मलाई दिनुहोस् भनेर। Whose property is this? यो कसको सम्पत्ति हो? It's father's property. यो पिताको सम्पत्ति हो। Son has not earned anything of this property. अनि यहाँनिर पुत्रले त्यो सम्पत्तिको लागि केही पनि काम गरेको हामीले पाउँदैनौँ। But son comes to the father and says, "That is my property. There's my property that is with you." तर यहाँनिर छोराले चाहिँ अचम्म प्रकारले भन्दछ कि पिता तपाईँको जुन सम्पत्ति छ त्यसबाट चाहिँ मैले पाउनुपर्ने या त मेरो सम्पत्ति चाहिँ तपाईँले त्यहाँबाट तपाईँले मलाई छुट्याइदिनुहोस् भनेर भन्दछ। So the first change that came in the son is individuality. र यहाँनिर पहिलो परिवर्तन चाहिँ हामीले देख्दछौँ छोरामा आएको, त्यो चाहिँ हो व्यक्तित्व, इन्डिभिजुअली भन्नाले चाहिँ एउटा मेरो आफ्नो व्यक्तित्व छ, मेरो भिन्नै मेरो आफ्नो व्यक्तित्व भयो, म आफ्नो खडाउन चाहन्छु भन्ने कुरा उसमा आएको छ। In other words, individuality is when a person comes and says, "This is mine." अनि अर्को कुरा हामीले व्यक्तित्व त्यो इन्डिभिजुअलिटी भन्न चाहिँ कुनै कुरा मान्छेले आएर भन्दा यो चाहिँ मेरो हो भन्ने कुरा जब भन्दछ भने, Can you remember how many times you said, "This is my life, this is my money, this is my beauty"? तपाईँलाई थाहा छ कतिपल्ट हामीले भनेका छौँ, सायद तपाईँले पनि आफ्नो जीवनमा भन्नुभएको छ होला, यो मेरो जीवन हो, यो मेरो आफ्नो जीवन हो है, मेरो निजी जीवन हो, यो मेरो पैसा हो, यो मेरो आफ्नो रूप हो, म त्यसै गरौँ भन्ने कुराहरू। When you think that you said this, that means you are following this younger son. अनि त्यति बेला चाहिँ यदि यो कुराहरू हाम्रो जीवनमा आउँदछ भने चाहिँ तपाईँहरूले याद गर्न सक्नुहुन्छ कि हामी पनि त्यही कान्छा छोरा जस्तै हामीले सोच्न लागिरहेका छौँ अनि त्यही छोराकै कदममा हामी कदम मिलाइरहेका छौँ। But I want to tell you a truth. Probably you know, but you have not really thought about it. अब तपाईँलाई एउटा सत्य भन्न चाहन्छु जो चाहिँ तपाईँलाई थाहा छ तर तपाईँले त्यति गौर त्यसमा त्यति ध्यान तपाईँ दिनुभएको छैन होला। The truth that I am going to tell you will blow your mind. अनि त्यो सत्य म तपाईँलाई बताउन चाहन्छु जसले तपाईँको होस उडाइदिनेछ। This truth is that you own nothing.
र यो सत्य चाहिँ के हो भन्दा चाहिँ तपाईहरुले केही पनि तपाईले कमाउनु भएको छैन। There's nothing that belongs to you and me. तपाईको अनि मेरो चाहिँ हामीले कुनै पनि कुरा हाम्रो होइन। Is this life mine? के यो जीवन मेरो हो? No. होइन। This is a gift of God to me. यो चाहिँ एउटा प्रभुले दिनुभएको उपहार हो मलाई। And without God, I would not have received this life. अनि परमेश्वरको बिना मैले यो जीवन मैले पाउन सक्ने थिइनँ। And whatever the money that I have, is it mine? अनि जुन पैसा रुपैयाँ मेरोमा छ के त्यो मेरो हो? No, it is not mine. त्यो मेरो होइन। Because God has given me the strength so that I can work with my hands, I can earn this money. किनभने परमेश्वरले चाहिँ मलाई शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो ताकि मैले यो पैसा कमाउन सकूँ भने। Go and look in the hospital and you see many people lying there, they can't do anything and they can't earn the money that you are earning. अनि तपाईले गएर किनभने तपाईले गएर हेर्न सक्नुहुन्छ हस्पिटलतिर है तपाईले अस्पतालतिर गएर हेर्न सक्नुहुन्छ त्यहाँनिर मान्छेहरु पढिरहेको छ लडिरहेको छ असहाय छ के उनीहरुले धन सम्पत्ति कमाउन सकेको छ त्यतिबेला उनीहरु कमाउन सकेको छैन तर हामीले कमाउन सकेको छौं त्यसले गर्दा हामी भन्न सक्छौं कि त्यो चाहिँ आज परमेश्वरले हामीलाई क्षमता दिनुभएको छ कमाउनको लागि And you didn't pay anything to God to receive this strength, but He has given you for free, so it is not yours. र तपाईले यो शक्ति पाउनको लागि तपाईले हामीले परमेश्वरलाई कुनै पनि कुरा दिएको छैन कुनै पनि कुरा हामीले त्यसलाई हामीले तिरेको छैनौं जसपछि त्यो शक्ति चाहिँ हामीले कमाउन सक्ने क्षमता पाऊ भनेर चाहिँ हामीले कुनै पनि कुरा चाहिँ हामीले परमेश्वरलाई तिरेको छैनौं And we don't have time to talk about each and everything that we have. अनि हाम्रोमा समय छैन कि हामी सबै कुरा के छ हाम्रोमा भनेर हामी सबै कुरालाई हामीले विस्तृत रूपमा हेर्ने हाम्रो समय छैन So the truth is, you and me, we own nothing. There's nothing that we can say, this is mine. त्यसले गर्दा चाहिँ हामी भन्न सक्छौं कि हामीले कमाएको या त मेरो हो भन्ने कुरा हाम्रोमा केही पनि छैन जसमा चाहिँ हामी भन्छौं यो चाहिँ मेरो हो यो चाहिँ मैले कमाएको भनेर हाम्रोमा कुनै कुरा छैन That is the first mistake that this younger son has done. यो चाहिँ पहिलो भुल थियो जो चाहिँ यो कान्छा छोराले आफ्नो जीवनमा गरे And that was the first change that came in his life. अनि यो चाहिँ पहिलो परिवर्तन भयो जो चाहिँ उसको जीवनमा आयो The first change was individuality, mine. अनि पहिलो परिवर्तन चाहिँ भयो कि म आफ्नो व्यक्तित्व हो म मेरो आफ्नो व्यक्तित्व छ मेरो भन्ने कुरा Dear brothers and sisters, individuality is very dangerous. अनि प्रिय हो यो कुरा चाहिँ एकदमै खतरनाक कुरा हो Because individuality always focus on mine and my things and my strength and mine. र म अलगै व्यक्ति हो यो मेरो हो र मेरो पनि व्यक्तित्व छ म पनि एउटा मान्छे हो भन्ने कुरा चाहिँ भन्दा चाहिँ एउटा एकदमै यो चाहिँ डरलाग्दो कुरा हो So we should get out of this individuality. र यो मेरो हो भन्ने कुरा म हो भन्ने कुराबाट चाहिँ हामी यो निक्लिनु पर्ने कुराहरु छ So when son said that give the portion that falls to me and the father was very upset. अनि जब चाहिँ छोराले भन्यो पिता मलाई यो आफ्नो मेरो हिस्सा मेरो बन्दा तपाईले फर्काइ मलाई दिनुहोस् भनेर जब भन्यो त्यतिबेला चाहिँ पिताको हृदय चाहिँ एकदमै भाँचिएर टुटेर आयो But finally he had to divide the property. तर अन्तमा गएर चाहिँ साच्चै नै उसको बुवाले चाहिँ त्यो कुरालाई हिस्सालाई उसको सम्पत्तिले चाहिँ बाँड्नु पर्यो And the son got all that he said that he owns. अनि अन्तमा गएर त्यो कान्छा छोराले साच्चै नै उले भनेको मेरो हो भन्ने कुरा सम्पत्तिबाट चाहिँ उले पाएको हामी पाउँदछौं And the Bible says we can understand from the story that the son lived with the father even after he got this inheritance for some time. अनि यहाँ हामी देख्दछौं कि जब उले आफ्नो वंश आफ्नो हिस्सा पाइसकेको बादमा पनि केही समयसम्म छोरा चाहिँ बुवासँग बसेको हामी देख्दछौं And in verse 13, Luke chapter 15 verse 13 it says, and not many days after the younger son gathered all together. अनि यहाँनिर हामी 13 पदमा लुका 15 को 13 मा हामी पाउँछौं अनि थोरै दिनमा कान्छो छोराले सबै धन सम्पत्ति बटुलेर टाढा देशमा गइहाल्यो औ त्यहाँ मौज मजामा आफ्नो सम्पत्ति उडायो So he lived there with the father for some time. He gathered it and he lived there some time with the father. अनि त्यहाँनिर चाहिँ हामी देख्दछौं कि केही समय चाहिँ उले त्यो जब हिस्सा पायो त्यसको बादमा केही समय चाहिँ उसले आफ्नो समय चाहिँ पिताको घरमा बिताएको हामी देख्दछौं And after he lived for few days, he came to another change. अनि केही दिन जब उ त्यहाँ पिताकोमा उले हिस्सा पाइसकेपछि बस्यो अनि त्यो केही सानो क्षणमा पनि केही दिनहरुमा पनि उसमा अझै एउटा परिवर्तन आएको हामी देख्दछौं And the second change is independency. अनि दोस्रो परिवर्तन चाहिँ के आयो भन्दा चाहिँ इन्डिपेन्डेन्ट भन्नाले स्वतन्त्रता मेरो म स्वतन्त्र छु म जे पनि गर्न सक्छु भन्ने कुरा The first change was individuality and the second change was independency. अनि पहिलो बदलाव चाहिँ के थियो भन्दा चाहिँ म एउटा मेरो हिस्सा हुनुपर्छ म भन्ने कुरा उसमा आएको थियो अनि दोस्रो कुरा चाहिँ
चाहिँ के हो म चाहिँ स्वतन्त्र म जे पनि गर्न सक्छु भन्ने कुरा उसमा आयो In the first change, he demanded for the property that he didn't earn, which belongs to the father. अनि पहिलो परिवर्तनमा चाहिँ उसले जो चाहिँ उसको होइन जुन सम्पत्तिको लागि उसले काम गरेन अनि त्यो कुरा चाहिँ उसले मागेको आफ्नो पिताबाट पाउँदछौँ पहिलो परिवर्तनमा चाहिँ And now slowly he is going deeper into the sin, and he is now telling, Father, I don't want to live with you. अनि दोस्रो कुरामा उहाँ जब परिवर्तन आयो अनि त्यो परिवर्तनले चाहिँ उसलाई झन् गहिराइमा झन् पापमा झन् धकेला लगेर गयो अनि उसले भन्दैछ पिता अब म तपाईँसँग बस्न चाहदिनँ I don't want to be under your control anymore. अनि म तपाईँको कन्ट्रोलमा म तपाईँले मलाई चलाएको म चाहदिनँ म आफै स्वतन्त्र भएर म बस्न चाहन्छु I want to make my own decisions. अनि म आफ्नो डिसिजन आफ्नै मैले चाहिँ डिसिजनलाई के निर्णय म आफ्नो निर्णय आफै लिन चाहन्छु So I want to be free and I want to use my life however I want. अनि म स्वतन्त्र हुन चाहन्छु अनि म आफ्नो जीवनलाई म जस्तो चाहन्छु म त्यस्तै बिताउन चाहन्छु I know if I am with you, you will tell me that I cannot do this, I can do this, this is good, this is bad. अनि म तपाईसँग बसेँ तपाईँले मलाई यो नगर त्यो नगर यो राम्रो होइन त्यो राम्रो होइन भनेर तपाईँले मलाई बताइरहनुहुन्छ But I don't like this. तर म यो मन पर्दैन I want to do whatever pleases my heart. तर म चाहिँ मेरो हृदयलाई मलाई जे मन पर्छ मेरो हृदयलाई जस्तो मन पर्छ म त्यस्तै गर्न चाहन्छु Though you say this is wrong, if I feel it is good, I want to do it. तपाईँले यो गलत हो भने तापनि यदि मलाई त्यो चाहिँ सही नै लाग्छ भने म तर त्यो म गर्नेछु So individuality is very dangerous because it leads to independency. अनि हामी देख्दैछौँ कि मेरो हो म हो भन्ने कुराले चाहिँ मेरो आफ्नो व्यक्तित्व छ म पनि एउटा मान्छे हो भन्ने कुराले चाहिँ अब के तर्फ लाँदो रहेछ त एउटा स्वतन्त्रतातर्फ लाँदो रहेछ And we want to live without our father. We want to live outside the control of our father. अनि हामी चाहिँ आफ्नो पिताबाट चाहिँ हामी अलग्गै भएर बस्न चाहन्छौँ उहाँको कन्ट्रोलमा हामी उहाँको मुनि भएर हामी बस्न चाहँदैनौँ So he took all his property and he left the father. He left the house of the father. अनि उहाँले आफ्नो सबै जति उसले पाएको त्यो पिताबाट सम्पत्ति आफूले पाएर उसले सबै बटुलेर आफ्नो पिताको घर छोडेको हामीले पाउँदछौँ Dear brothers and sisters, I want to tell you one thing. प्रिय भाइ दाजुभाइ दिदीबहिनी म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु In the house of the father, there is protection. पिताको घरमा चाहिँ त्यहाँनिर संरक्षण छ In the house of the father, there is abundance. अनि पिताको घरमा चाहिँ पर्याप्त भन्ने कुरा छ And in the house of the father, you are treated like a prince because your father is like a king. किनभने अनि तपाईँको पिताको घरमा चाहिँ तपाईँलाई एउटा राजकुमार चाहिँ तपाईँलाई त्यहाँनिर गरिन्छ राजकुमार चाहिँ तपाईँलाई बर्ताव गरिन्छ किनभने तपाईँको पिता चाहिँ त्यहाँनिर राजा जस्तै हो But when you step out of the house of the father, तर जब तपाईँ पिताको घरबाट तपाईँ बाहिर निस्किनुहुन्छ आफ्नो कदमलाई तपाईँले बाहिर चाल्नुहुन्छ you lose all these qualities. र यो सबै गुणहरू तपाईँले हराउनुहुन्छ So what did this second son profited from it? र हामी देख्दछौँ कि हामीले भन्न सक्छौँ कि अब ऊ निक्लेर घरबाट निक्लेर चाहिँ उसले चाहिँ त्यहाँबाट चाहिँ के चाहिँ उसलाई लाभ भयो He profited only the physical material money or treasure. उसलाई चाहिँ केवल शारीरिक कुराहरू है शारीरिक कुराहरू भौतिक कुराहरू मात्रै उसलाई लाभ भएको हामी देख्दछौँ But ignorantly he lost the sonship. तर उसले नजानी अन्जानमा उसले छोराको जुन चाहिँ एउटा छोरा भन्ने कुरा अनि सन्चिप एउटा छोरा भन्ने कुरा एउटा छोराको एउटा शक्तिहरू छोराको अधिकारहरू चाहिँ उसले गुमाएको हामी पाउँदछौँ And he lost the protection अनि of the father. उसले आफ्नो संरक्षण पनि उसले त्यहाँ पिताकोबाट उसले गुमाएको पाउँदछौँ And when he was at the father's house, there were many servants and they used to serve him, and he lost the service of the father. अनि पिताबाट पाएको उसले धेरै त्यहाँनिर सर्भिसहरू थियो धेरै उसलाई त्यहाँनिर चाकरी गरिन्थ्यो उसको पिताको घरमा नाकुर चाकरहरू थियो उसलाई धेरै त्यहाँनिर उसलाई सहायता गरिन्थ्यो उसले त्यहाँनिर सेवा पाउँथ्यो तर त्यो सबै सेवा पनि उसकोबाट हराएर गयो He lost the abundance of food. अनि त्यहाँनिर पर्याप्त रूपमा भोजनहरू थियो त्यो पनि उसले गुमायो So he only received or he only possessed the material treasures or the money
but he lost all the spiritual things. अनि हामी त्यहाँ देख्दैछौँ उसले एउटा केवल भौतिक कुरा एउटा पैसा रुपियाँ भन्ने कुरा मात्रै उसले उसको हातमा थियो उसले पायो तर अरू सबै कुरा चाहिँ उसले गुमाएको हामीले पाउँदछौँ। I want to bring to the attention of those people who think money is everything in this world. अनि म आज तपाईँलाई ती व्यक्तिहरूलाई म विशेष ध्यान आकर्षण गराउन चाहन्छु जसले चाहिँ सोच्छ कि पैसा नै सबै कुरो हो यो दुनियाँमा भनेर। In English there is a proverb, or is a saying. एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ। It says money makes many things. त्यसले भन्छ कि पैसाले धेरै कुरा बनाउँछ अरे। Though I don't agree with everything of this sentence, but I agree a little bit. म सबै कुरा जुन यो कुरा भनेको छ कि पैसाले सबै कुरो बनाउँछ भन्ने कुरामा सबै कुरा भन्नेमा म पनि कता कता सबै कुरामा म पनि विश्वास गर्छु यो कुरालाई म मान्छु। Money makes many things. अनि पैसाले धेरै धेरै कुराहरू बनाउँदछ। Maybe there are some things that you can buy with money. हुनसक्छ धेरै कतिवटा कुराहरू छ जो चाहिँ तपाईँले किन्नु सक्नुहुन्छ पैसाबाट। But I want to say that money cannot make everything. तर म तपाईँलाई भन्न चाहन्छु कि पैसाले सबै कुरालाई बनाउनु सक्दैन। And there are things that you need without money. अनि त्यहाँ कतिवटा कुराहरू छ जो चाहिँ तपाईँलाई पैसा बाहेक पनि तपाईँलाई चाहिँदछ। You may have crores of rupees in your hand, but this money cannot buy certain things what you need in your life. र तपाईँकोमा करोड करोड पैसा भए तापनि संसारमा यस्तो कतिवटा कुराहरू छ जो चाहिँ पैसाले त किन्नु सकिँदैन। So if you think that money is the only purpose in my life, to earn money is the only purpose in my life, then you are in the way of the second son. र यदि तपाईँहरू सोच्नुहुन्छ कि पैसा नै सबै कुरो पैसा नै मैले कमाउनु पर्छ भन्ने कुरा तपाईँले सोच्नुहुन्छ भने तपाईँको कदम पनि त्यही कान्छा छोराको सँगसँगै मिलेको जस्तै हुँदछ। So it's very important to make a decision in our life. What are we following? What are we seeking after? र त्यसले गर्दा चाहिँ हाम्रो जीवनको निर्णयहरूलाई हामीले धेरै ध्यानसँगले हामीले गर्नुपर्ने हुन्छ। हामीले के कुरा पछ्याइरहेको छौँ, हामीले के कुराको मागहरू गरिरहेको छौँ। So he took all his property and he left the father. र उसले आफ्नो सबै सम्पत्तिहरू लिएर आफ्नो पिताको घरलाई छोडेको हामी पाउँछौँ। He received one thing and he lost many things. अनि उसले एउटा कुरा चाहिँ पायो तर धेरै कुरा उसले गुमाएको पाउँदछौँ। And he thought, oh, this is enough for my life. I can make business with it. I can live without my father. My whole life will be glorious. अनि उसले सोचे मैले यो कुरा पाएँ पैसा पाएँ अब मैले आफ्नै बिजनेस खडा गर्न सक्छु म आफ्नै जीवनमा आफ्नै प्रकारले जिउन सक्छु मैले पिताको घरलाई मैले बस्नु पर्दैन उसको अन्डरमा उसको कन्ट्रोलमा बस्नु पर्दैन भनेर सोच्यो। But independency in the spiritual life is not a good sign. तर स्वतन्त्रता चाहिँ हाम्रो आत्मिक जीवनको लागि राम्रो होइन। Because independency can lead into irresponsibility. अनि किनभने म गर्न सक्छु म एक्लै गर्न सक्छु भन्ने कुरा यो स्वतन्त्रता चाहिँ के यसले चाहिँ के तर्फ लान्छ भन्दा चाहिँ इरिस्पोन्सिबिलिटी एउटा के आफ्नो जिम्मेवारीदेखिको चाहिँ उसले हटाएर लाँदछ। Many times you tell to your friends like, please come and receive Jesus in your life. It's wonderful. Take baptism and be the child of God. अनि कोही बेला हामीले आफ्नो साथीलाई भन्छौँ आउनुहोस् तपाईँहरू परमेश्वरको कुरा सुन्नुहोस् परमेश्वरलाई चिन्नुहोस् एउटा परमेश्वरको छोराछोरी तपाईँहरू पनि हुनुहोस् भनेर हामीले उहाँलाई भन्दछौँ अन्यहरूलाई। And you hear people telling like, oh no, I don't want this kind of a life. अनि हामी उहाँलाई बोलाउँछौँ आउनुहोस् तपाईँहरू पनि प्रभुको कुरा सुन्नुहोस् भनेर उहाँहरूलाई हाम्रो साथीभाइहरूलाई हामीले भन्छौँ अनि उनीहरूले भन्छ होइन यस्तो जीवन चाहिँ हामीले मन पर्दैन उहाँले भन्दछ। They say that in this life there is no freedom. उनीहरूले भन्छ तिमीहरूको जीवनमा यो जीवनमा चाहिँ यहाँनिर एउटा स्वतन्त्रता भन्ने छैन। When you receive Jesus you have to read the Bible every day and the Bible says you can do this, you cannot do that. अनि जब तपाईँले प्रभुलाई पाउनुहुन्छ त्यहाँनिर चाहिँ बाइबल पढ्नुपर्छ डेली अनि बाइबलमा त्यहाँनिर यो गर त्यो नगर भनेर भनेको छ। So people think that being a Christian is not being free. अनि व्यक्तिहरूले मानिसहरूले सोच्दछ कि विश्वासी हुनु चाहिँ एउटा स्वतन्त्रता चाहिँ हाम्रो गुमाउँदछौँ हामीले यदि विश्वासी हामी भयौँ भने भनेर भन्दछ। But the Bible says the real freedom comes when you are under the control of God. र साँचो स्वतन्त्रता तब आउँदछ जब चाहिँ हामी चाहिँ परमेश्वरको अधीनमा जब हामी हुँदछौँ। In Germany, driving is you have to be very careful when you are driving. अनि जर्मनीमा चाहिँ गाडी चलाउनु चाहिँ एकदमै हामी चाहिँ त्यहाँनिर के हुनुपर्छ एकदमै सतर्क भएर हामीले जर्मनीमा चाहिँ गाडी चलाउनु पर्दछ। It's a free country. हुनु त त्यो एउटा स्वतन्त्र देश हो। And you can enjoy the freedom like anything in Germany. तपाईँले जर्मनीमा तपाईँले एकदमै एउटा स्वतन्त्रतालाई तपाईँले एकदमै मजा त्यसको लिन सक्नुहुन्छ।
But when you go on the autobahn, which is the highway in Germany, अनि त्यहाँनिर चाहिँ एउटा मुख्य मार्ग छ जर्मनीमा जब तपाईँ त्यहाँ जानुहुन्छ you cannot think that you have freedom. त्यति बेला चाहिँ त्यो ठुलो मार्गमा चाहिँ मुख्य मार्गमा चाहिँ जब तपाईँ जानुहुन्छ त्यहाँ चाहिँ तपाईँले चाहिँ म त स्वतन्त्र छु यो स्वतन्त्र देश म जे पनि गर्न सक्छु भनेर तपाईँले भन्न सक्नुहुन्न. You have to be very, very careful. If you miss one signboard, you can be dead. अनि त्यहाँनिर चाहिँ त्यो मुख्य मार्गमा हाइवेमा चाहिँ तपाईँले यदि त्यहाँनिर एउटा सानोभन्दा सानो पनि तपाईँ त्यो बोर्ड जो हुन्छ लागेको साइडमा होइन त्यहाँनिर साइन हुन्छ त्यहाँनिर चिन्हहरू हुन्छ त्यो एउटा पनि तपाईँले नजरअन्दाज गर्नुभयो भने तपाईँले हेर्नु भएन भने त्यहाँ तपाईँको मृत्यु पनि हुनसक्दछ. Maybe you are driving 150 kilometers per hour. अनि तपाईँ हुन्छ 150 को तपाईँको स्पिडमा तपाईँ जानु हुँदैछ. Don't think that you are the fastest driver in the world. तपाईँ त्यहाँनिर नसोचे हुन्छ कि तपाईँ चाहिँ म चाहिँ अब यहाँ रिकर्ड तोड्छु म चाहिँ एकदमै सबैभन्दा अगाडि के अरे फास्ट कुद्ने म मान्छे हुन चाहन्छु भनेर. Suddenly someone passes you with 170 kilometers per hour. तपाईँ 150 को स्पिडमा जाँदा पनि कसैले तपाईँलाई 170 ले तपाईँलाई काटेर तपाईँ जाँदछ. And don't think that he is the fastest driver. अनि तपाईँ नसोचे हुन्छ कि यो मान्छे चाहिँ एकदमै सबैभन्दा तेज चालक रहेछ भनेर. Someone comes with 200 kilometers per hour. त्यो भन्दा पनि तेजमा 200 मा पनि कोही मान्छे उसलाई काट्दिन्छ. And someone drives with 250 kilometers per hour. अनि कोही त झन् 250 को स्पिडमा पनि गइरहेको हुन्छ. But here you cannot drive it. तर यहाँ चाहिँ तपाईँले त्यो नचिताउने हुन्छ. So we are living in a free country. र त्यसले गर्दा चाहिँ हामी एउटा स्वतन्त्र देशमा हामी बाँचिरहेका छौँ. But we are living also in a controlled, restricted, ruling country. तर पनि हामी स्वतन्त्र देशमा बसे तापनि यहाँनिर हाम्रो कतिवटा कानुनहरूमा हामी बाँधिएका छौँ. If I say that I drive on the highway and say I am free, so I leave the steering wheel. अनि मैले सोचेँ कि सपोज म त स्वतन्त्र देशमा छु म त जब म गाडी कुदाउँछु म त आफ्नो हातहरू पनि छोडेर जे प्याक गरेर जे गरे पनि हुन्छ भनेर सोचेँ भने I will not come home that day. म त्यो दिनमा घर फर्किँदिनँ. So freedom is not what we are thinking of. त्यसले गर्दा चाहिँ स्वतन्त्र भनेको चाहिँ हामीले के सोच्दैछौँ त्यो भनेको होइन. Freedom under the control. This is what the Bible talks about. अनि स्वतन्त्र भनेको चाहिँ एउटा अधीनमा कुनै कुराको अधीनमा रहेर स्वतन्त्र हुनु भनेर चाहिँ हामीले बाइबल सिकाउँदछ. And the freedom under the control of God is the real freedom. Then only you can experience the joy of the freedom. स्वतन्त्रता चाहिँ परमेश्वरको अधीनमा भएर जब हामी बसेर हामी त्यसलाई हामी मान्छौँ त्यसलाई लिन्छौँ त्यति बेला चाहिँ हाम्रो जीवनमा असली स्वतन्त्रता परमेश्वरले हामी दिनुहुन्छ. So when after he became independent, he left the house and he became irresponsible. अनि जब ऊ इन्डिपेन्डेन्ट भयो उसले आफै सबै कुरो म गर्न सक्छु भन्ने उसले सोच्यो त्यहाँदेखिको चाहिँ उसले आफ्नो घर छोडेर उसले गएको हामी पाउँदछौँ. And because he thought he is free, he started to misuse the resources that the Father has given to him. अनि ऊ चाहिँ स्वतन्त्र म स्वतन्त्र छु म भए भनेर उसले जब सोच्यो त्यहाँदेखिको चाहिँ उसले पिताबाट पाएका स्रोतहरू जति थियो त्यो स्रोतहरूलाई चाहिँ उसले चाहिँ नराम्रो या त नराम्रो प्रकारले त्यसलाई चाहिँ खर्च गर्नु थाल्यो. Never try to be independent from the Lord. अनि हामीले पनि कहिले पनि हामी चाहिँ परमेश्वरदेखिको चाहिँ हामी अलग छौँ हामी अलगै गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले नसोचे नि हुन्छ. Never think that it is freedom to be independent from God. अनि स्वतन्त्र भनेको चाहिँ परमेश्वरदेखिको हामी अलग भएर एक्लै गर्न सक्ने भन्ने कुरा चाहिँ तपाईँले कहिले पनि नलिनुहोस्. The freedom that you are thinking is the real bondage of the devil. अनि जुन स्वतन्त्रता तपाईँले सोचिरहनु भएको छ स्वतन्त्रता भनेको जुन सोचाइ छ हाम्रो स्वतन्त्रताको त्यो चाहिँ एउटा दुष्टबाट एउटा ठुलो सिकन्जा हो. So he started to mismanage all the resources, all the valuable, precious property that Father has earned. र उसको स्रोतहरू चाहिँ उसले चाहिँ त्यहाँदेखिको पैसा रुपियाँहरू चाहिँ उसले